2007 सालमा नै संविधान सभाबाट संविधान बनाउने भनेर कल्पना गरिएको योजना 65 वर्षपछि 2072 साल असोज 3 गते पूरा भयो। जनताद्वारा चुनिएका 601 सभासदले बनेको संविधान सभाले संविधान घोषणा गर्यो। लामो समयको राजनीतिक सङ्घर्षपछि ल्याइएको संविधानमा भने नेपालका सबै जनता खुसी छैनन्। यस दिन केही समुदायले खुसियाली मनाए भने केही समुदायले कालो दिनको घोषणा गरे अथवा कालो दिनको रूपमा लिए। आज असोज 3 संविधान दिवसको दिन हामी फट्याङ्ग्राको चौथो एपिसोडमा संविधान भनेको के हो, संविधानको इतिहास र अहिलेको वर्तमान संविधानको विषयमा हामी छलफल गर्नेछौँ। आजसम्म आइपुग्दा नेपालमा कतिवटा संविधान बनिसकेका छन्। हाम्रो संवैधानिक इतिहास के कस्तो रह्यो, तर त्योभन्दा अगाडि संविधान भनेको के हो, संविधान भन्दा हामी के बुझ्छौँ, यसको थोरै कुरा गरौँ। राष्ट्रको मूल कानुन, जसमा सरकारको स्वरूप निर्धारण गर्ने, राष्ट्रका अरू अङ्गहरूका बीचमा शक्ति बाँडफाँड गर्ने र जनताका मौलिक हक र अधिकारहरू सुनिश्चित गर्ने, यस्ता सिद्धान्तहरू जुन कानुनमा हुन्छन् त्यसलाई नै हामी संविधान भनेर बुझ्छौँ। संविधानभन्दा ठुलो अरू कुनै कानुन हुँदैन र यदि अरू कानुनहरू संविधानसँग बाझिएमा उक्त कानुन नै अमान्य ठहरिन्छन्। नेपालमा अहिलेसम्म 7वटा संविधानहरू बनिसकेका छन्। हामी नेपालको पहिलो संविधानलाई हेरौँ। यस संविधानको नाम नेपाल सरकार वैधानिक कानुन 2004 थियो। यो संविधान चाहिँ 2004 साल माघ 13 गते त्यसबेलाका राणा प्रधानमन्त्री पद्म शमशेर राणाद्वारा जारी गरिएको थियो। राणा शासनको बेलामा बनेको यो संविधानले राष्ट्रको सार्वभौम सत्ता पनि राणाहरूलाई नै दिएको थियो। सार्वभौम सत्ता भनेको चाहिँ अल्टिमेट पावर भनेर बुझ्नुपर्छ। यो संविधान हाम्रो पहिलो संविधान कार्यान्वयनमा भने आउन सकेन। 2004 सालपछि 2007 सालमा भने नेपालको राजनीतिमा ठूलो परिवर्तन आयो। 2004 वर्ष लामो राणा शासन हटेर प्रजातन्त्र आयो। राजा त्रिभुवनले एउटा अन्तरिम संविधान घोषणा गरे, जसको उद्देश्य भनेको संविधान सभाको चुनाव गराउने र त्यो संविधान सभाबाट प्रजातान्त्रिक संविधान तयार पार्ने भन्ने थियो। तर पछि गएर संविधान सभाको सट्टा संसद अथवा पार्लियामेन्टको चुनाव भयो र 7 सालको संविधानको मर्म भने पूरा हुन पाएन। त्यसपछि 2014 सालमा राजा महेन्द्रले चुनावको घोषणा गरे। त्यस चुनावमा कांग्रेस पार्टीले जित्यो र बीपी कोइराला प्रधानमन्त्री भए। र त्यसै गरी 2015 सालको फागुन 1 गते राजा महेन्द्रद्वारा नेपाल अधिराज्यको संविधान 2015 घोषित गरियो। यो नै पहिलो संविधान थियो नेपालमा जसमा चाहिँ पहिलोचोटि संविधान भन्ने शब्दको प्रयोग भएको थियो। यस संविधानले नेपाललाई हिन्दू राज्य घोषणा गर्नुको साथै राष्ट्रको सार्वभौम सत्ता पनि राजामा नै निहित गरेको थियो। लोकसेवा आयोग, महालेखा परीक्षकको व्यवस्था, संवैधानिक कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको सर्वोच्च स्थानमा श्री 5 को सरकारलाई नै राखेको थियो। यो संविधान पनि राम्ररी लागू हुन सकेन, किनभने 2017 साल पुस 1 गते राजा महेन्द्रले यस संविधानकै धारा 45 लाई प्रयोग गरी नेपालको पहिलो जननिर्वाचित सरकार माथि कू गरे। प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला लगायत अन्य नेताहरूलाई पनि गिरफ्तार गरियो र राजनीतिक पार्टीहरूमै प्रतिबन्ध लगाइयो। यस घटनाले नेपालले निकै कष्टले प्राप्त गरेको प्रजातन्त्र खोसिदिएको थियो। नेपाल पञ्चायती व्यवस्थातिर धकेलियो। त्यसपछि 2019 सालमा फेरि अर्को संविधान बन्यो। यो संविधान संवैधानिक विकास क्रमको एक बाधक संविधान भनेर मानिन्छ, किनभने यसले बहुदलीय लोकतन्त्रलाई निषेध गरेर संसदीय शैलीको पञ्चायती व्यवस्था ल्यायो, जसलाई राष्ट्रिय पञ्चायत भनिन्थ्यो। पञ्चायतहरूले मिलेर बनाएको संविधान भएकाले यसलाई पञ्चायती संविधान पनि भन्ने गरिन्थ्यो। यस संविधानलाई देशको मूल कानुन भनिए तापनि व्यवहारमा यो धारणा लागू भएको पाइँदैन, किनभने देशको सार्वभौम सत्ता राजामा निहित थियो। कार्यकारी अधिकार जति सबै राजाको हातमा थियो र यस संविधान अनुसार नेपाल एक हिन्दू राज्यका रूपमा परिभाषित थियो। 2047 साल कार्तिक 23 गतेदेखि नेपालमा नेपाल अधिराज्यको संविधान 2047 लागू भयो। यो संविधानले राजनीतिक पार्टीहरूमाथि लागेको प्रतिबन्ध फुकाइदियो र सँगसँगै पञ्चायती व्यवस्था हटाएर बहुदलीय लोकतान्त्रिक व्यवस्थाको पनि परिचय गरायो। देशको सार्वभौम सत्ता पहिलो पटक नेपाली जनतामा निहित गर्ने संविधान पनि यही थियो।
यस संविधानले मृत्युदण्डको सजाय दिन नपाइने, न्यायपालिका स्वतन्त्र हुनुपर्ने आदि विशेषताहरू लिएर आएको थियो। राजा, कङ्ग्रेस र वामपन्थीहरू बीचको त्रिपक्षीय सम्झौताले नै यो संविधानलाई परिचय गराएको थियो। 2043 सालमा जब म कक्षा 8मा भर्ना भएर अध्ययन गर्न थालेँ, तब त्यहाँ अध्ययनरत अग्रदायी दिदीहरूबाट हामीलाई प्रशिक्षण प्राप्त भयो र त्यो प्रशिक्षणले हामीलाई पञ्चायती निरङ्कुश शासनका विरुद्धमा लाग्नुपर्छ, विद्यार्थीहरू विद्यालय तहदेखि नै जागरुक हुनुपर्छ र पञ्चायतका विरुद्धमा सचेत र शिक्षित नागरिकहरू अगाडि बढ्नुपर्छ भन्ने ज्ञान प्राप्त हुन थाल्यो र त्यसपछि म अनेरा सोभियुको विद्यालय तहको कमिटीमा आबद्ध भएर साङ्गठनिक हिसाबले काम गर्न थालेँ र तत्पश्चात 2045 सालमा एसएलसी उत्तीर्ण गरेर जब हामी क्याम्पसमा प्रवेश गऱ्यौँ, त्यहाँ पनि पुनः अनेरा सोभियुको कमिटीमा आबद्ध हुँदै पञ्चायती शासनका विरुद्ध सक्रिय भएर लाग्न थाल्यौँ र पञ्चायतको अन्तिम समयमा आइपुग्दाखेरि 2046 सालमा भएको आन्दोलनमा हामी पनि क्याम्पसबाट सहभागी भयौँ। 46 सालको आन्दोलनपछि जनताको ठुलो अपेक्षा थियो। लामो समय देशमा निरङ्कुश शासन थियो। जनताका पढ्ने, लेख्ने, बोल्ने अधिकारहरू कुण्ठित थिए र जब त्यो आन्दोलन सुरु भयो त्यसपछि सम्पूर्ण जनताहरूले राज्यमा मौलिक अधिकार जस्ता सबै उपलब्धिहरू प्राप्त गर्ने, समानतामूलक समाजको निर्माण गर्ने, गरिबी, अभाव, अशिक्षा जस्ता समस्याहरूलाई निराकरण गर्न सक्ने र सबै जनताहरूलाई समान बनाउने अर्थात् समतामूलक समाजको निर्माण गर्ने, जनताका प्रतिनिधिहरूबाट शासित हुने र सबैलाई एउटा स्वतन्त्रताको आभास गराउने जस्ता अपेक्षाहरू समाजले लिएको थियो र हामीले पनि त्यही अपेक्षाका साथ अगाडि बढेका थियौँ। निरङ्कुश पञ्चायती व्यवस्थाको विरुद्धमा धेरै विद्यार्थीहरू तथा युवाहरूबाट विरोध आन्दोलन हुन थालेपछि मुलुकमा फेरि नयाँ संविधान बन्यो। 2047 सालको संविधानपछि 2063 सालको अन्तरिम संविधान आयो। अन्तरिम संविधान भनेको केही समयको लागि ल्याइने संविधान हो। अन्तरिम संविधान 2063 चाहिँ कसरी ल्याइयो र यसको बीचमा के कस्ता राजनीतिक परिवर्तनहरू भए, दोस्रो जनआन्दोलन भयो, माओवादी जनयुद्ध भयो, यसै आन्दोलनहरू युद्धहरूमा संलग्न एकजना व्यक्तिसँग हामीले कुराकानी गरेका छौँ, सुनौ। 2052 सालमा माओवादीको नेतृत्वमा नेपालमा जनयुद्धको सुरुवात भयो। जनयुद्धले नेपालका हरेक गाउँ बस्तीमा चाहिँ पछाडि परेका जनताहरू, जाति, वर्ग, क्षेत्र, लिङ्गहरूको सम्पूर्ण अधिकार स्थापनाको लागि भनेर माओवादीहरूले जनचेतना फैलायो अनि जनताहरू पनि पूर्ण रूपले अधिकांश रूपमा चाहिँ आन्दोलित भए। त्यसै क्रममा राजा वीरेन्द्रको वंशनाशपछि ज्ञानेन्द्र राजा भए लगत्तै 2061 सालमा राजा ज्ञानेन्द्रले 2015 सालको झल्को दिने गरी आफ्नो पिता राजा महेन्द्रले चाहिँ सम्पूर्ण संवैधानिक अधिकारहरू आफ्नो मातहत रहने गरी उनले चाहिँ एक खालको कु गरे भनिन्छ। त्यसपछि आक्रोशित भएका पार्टीहरू तत्कालीन माओवादी, नेपाली काङ्ग्रेस, एमाले लगायतका 7 दलहरू एकजुट भएर राज संस्थाका विरुद्धमा 2062-63 मा आन्दोलन गरे। त्यो राजाको हरकतप्रति जनताहरू पनि आक्रोशित भएर पार्टीहरूलाई साथ दिए र जनआन्दोलन 2062-63 दोस्रो जनआन्दोलन भनिन्छ त्यसलाई। त्यसको बलले राज संस्थाको पूर्ण रूपले अन्त्य भयो र अन्तरिम संविधान जारी गरियो। त्यो अन्तरिम संविधानमा जनयुद्धमा माग भएका जनताका अधिकारहरू अधिकांश स्थापित गरिएका थिए, लेखिएका थिए। पछि 2064 सालमा भएको पहिलो संविधान सभाको चुनावले माओवादीको बहुमत आयो, दोस्रो दल काङ्ग्रेस भयो, तेस्रो दल एमाले भयो। तर 2/3 बहुमत नभएको हुनाले त्यो अन्तरिम संविधानमा उल्लेख भएका र जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनमा बुलन्द भएका जनताका आवाज, मागहरू चाहिँ पहिलो संविधान सभाले चाहिँ लेख्न सकेन। अहिलेको जस्तो 2/3 बहुमत नपुगेको कारणले पहिलो संविधान सभाले संविधानै लेख्न सकेन। दोस्रो संविधान सभा चाहिँ चुनाव हुँदाखेरि माओवादी तेस्रो दलमा झर्यो अनि माओवादीले चाहिँ उठाएका एजेन्डाहरू चाहिँ धेरै नै पछाडि परे। मधेसवादी दलहरूको र माओवादीको मत पुगेन अनि यो अन्तरिम संविधानमा भएका
पहिलो संविधान सभामा मस्यौदा भएका धेरै लामो समयसम्म 4 वर्षसम्म छलफल भई मस्यौदा भएका विषयहरू पनि छुटेर यो संविधान अहिलेको संविधान लेख्न पुग्यो। त्यो बेलाको माओवादी, मधेसवादी जनजाति, दलित, महिलाहरूले उठाइएका मागहरू पूर्ण रूपले यसमा लेख्न सकिएन। तथापि राष्ट्र संस्थाको पूर्ण अन्त्य, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, राज्यको पुनर्संरचना जस्ता विषयहरू लेखिएको भए हुनाले पुरानो संविधानभन्दा यो अग्रगामी संविधान हो। तर अहिले पनि यो नेपाली समाजको आधुनिकीकरणको लागि यो संविधान पर्याप्त छैन भन्ने धेरै अझै पनि आवाजहरू उठिरहेका छन्। संविधान संशोधनको माध्यमबाट ती अधिकारहरू चाहिँ अझै पनि लेखिनुपर्छ। नेपालको एउटा महत्त्वपूर्ण समुदाय मधेस र अन्य सीमान्तकृत अल्पसंख्यक समुदायहरू यो संविधानदेखि किन सन्तुष्ट छैनन् त? भूतपूर्व उपप्रधानमन्त्री, कानून मन्त्री तथा जनता समाजवादी पार्टी नेपालका नेता उपेन्द्र यादवबाट सुनौ। पहिलो कुरा त के हो भने यो संविधान सभामा यो संविधानलाई छलफल गरेर पारित गरेर आएकै होइन। संविधानमा 361 वटा संशोधन प्रस्तावहरू दर्ता भएका थिए, तर कुनै पनि संशोधन प्रस्तावमाथि छलफल नगरिकन सोझै 4-5जनाले बाहिर किताब लेख्ने अनि संविधान सभामा यति धारादेखि धारा हुन्छ हुन्न भनेर 10 मिनटमा पास गर्ने, यस्तो पनि कहीँ संविधान हुन्छ। एउटा त्यो। दोस्रो कुरा हो के भने संविधान निर्माण गर्दाखेरि विगतमा भएका सम्झौताहरू, विभिन्न आन्दोलनमा भएका सम्झौताहरू, अन्तरिम संविधानका व्यवस्था र पहिलो संविधान सभाले सर्वसम्मत रूपले पारित गरेका प्रावधानहरूलाई समेटेर र मुलुकमा चाहिँ के छ नि, चाहे महिला हुन्, चाहे मधेसी समुदाय हुन्, चाहे आदिवासी जनजाति हुन्, चाहे दलित हुन्, त्यो लगायतका सबै समुदायहरूको भावनालाई, विभिन्न आन्दोलनद्वारा उठेका भावनाहरूलाई सम्बोधन गर्ने गरी संविधानले समेट्नुपर्छ। त्यो सकेन। अर्को संहिता त आयो, तर संहिता लेखियो शब्द लेखेर हुँदैन। संहिताको स्ट्रक्चरै डिफेक्टिभ छ। प्रदेशहरूलाई अधिकार विहीन बनाइएको छ अनि समावेशिताको कटौती पहिलाको भन्दा कम गरिएको छ। विभिन्न एक भाषा एक भेषको नीतिलाई अप्नाइएको छ प्रवासित मुलुकमा। निर्वाचन प्रणाली लगायतका शासकीय स्वरूप नै त्रुटिपूर्ण छ। यी लगायतका कुराहरू चाहिँ के छ भने संविधानमा कमजोरी रहेका छन्, यसलाई सच्याउनुपर्छ भनेर हामी भन्छौँ। हाम्रो उमेर समूहका धेरैजनाले वर्षै पछि जस्तो संविधानको म्याद थपियो रे भनेको सुन्दै हामी उर्केका थियौँ। मलाई सम्झना छ, मलाई पनि यो संविधान चाहिँ के रहेछ, यस्तो बन्नै पर्ने कुरा, यो बन्न चाहिँ किन यति समय लागेको होला, कहिले बन्ने रहेछ भन्ने प्रश्नहरूले एकदमै कौतूहलता जाग्ने गर्थ्यो। जब संविधान आयो त्यति बेला संविधान मूल कानुन हो भन्ने कुराहरू त थाहा थियो, तर मधेसका मुद्दाहरू, मधेसलाई यो संविधान किन स्वीकार्य छैन, यस्ता कुराहरू भने थाहा थिएन। मधेसका मुद्दा सँगसँगै यो वर्गीय दृष्टिकोणबाट हेर्दाखेरि पनि संविधानमा कहाँनिर असन्तुष्टि छ भनेर हामीले वामपन्थी विचारधारा राख्ने एकजना विद्यार्थीलाई पनि यो सोधेका थियौँ। उहाँको पनि जवाफ सुनौ है त। नेपालको संविधान 2072 त्यस बेला बनेको संविधान हो जति बेला नेपालको राजनीतिक परिवेश एकदमै संक्रमणकालीन अवस्थाबाट गुज्रिरहेको थियो। त्यस बेला नेपालका मूलधारका राजनीतिक पार्टीहरूले संविधान बनाउनै पर्ने एउटा बाध्यात्मक परिस्थिति थियो र संविधान बन्यो पनि। संविधान बनिसकेपछि भने रिपल्सिभ इफेक्ट देखियो। मधेसमा आन्दोलन चर्कियो, आदिवासी जनजातिको आन्दोलन चर्कियो, अल्पसंख्यकहरूले असन्तुष्टि पोखे। यी घटनाक्रमहरूले के देखायो भने नेपालको संविधान सीमित प्रतिनिधित्वबाट मात्र बनेको संविधान हो। अब सीमित प्रतिनिधित्वबाट बनेको संविधान वर्गीय हुन्छ र नेपालको संविधान पनि वर्गीय नै रह्यो। नेपालको संविधान कसरी वर्गीय रह्यो त? पहिलो कुरा त नेपालको संविधानले जुन प्रतिनिधित्वको परिकल्पना गरेको छ त्यो वैज्ञानिक विधिबाट छैन। प्रतिनिधित्वको नाममा अल्पसंख्यकलाई अथवा भनौँ उत्पीडित वर्गलाई चाहिँ यसले टोकनाइज गर्ने किसिमको प्रावधानलाई स्थापित गरेको छ। दोस्रो कुरा, संयुक्त राष्ट्र सङ्घले अङ्गीकार गरेका मानव अधिकारका कतिपय प्रावधानहरूलाई त यसले टपक्क टिपेर लियो, तर त्यसको व्याख्या चाहिँ जस्तो धर्म सम्बन्धी व्याख्या, समानता सम्बन्धी व्याख्या, लैङ्गिकता सम्बन्धी व्याख्या, त्यो व्याख्या चाहिँ अल्पसंख्यक र उत्पीडित वर्गको पक्षमा छैन। तेस्रो कुरा, शक्ति संरचनाको जुन परिकल्पना यो संविधानले गरेको छ त्यसमा चाहिँ उत्पीडित समुदायको अथवा भनौँ उत्पीडित वर्गको, अल्पसंख्यकको प्रतिनिधित्व त परको कुरा, त्यो प्रतिनिधित्वको प्रणाली जुन छ त्यसमा सहभागी हुनका लागि पनि असहज परिस्थिति रहने किसिमको चाहिँ प्रावधानहरू यसले निर्माण गर्यो। जस्तो यो शक्ति संरचनाको हिस्सा बन्नको लागि प्रयोग हुने प्रणाली के हो? निर्वाचन प्रणाली, त्यसका प्रत्यक्ष निर्वाचन प्रणाली अथवा समानुपातिक निर्वाचन प्रणाली। अब प्रत्यक्ष निर्वाचन प्रणालीले कसरी काम गर्छ
त्यसमा एउटा उत्पीडित वर्ग चाहिँ त्यो प्रणालीमा टेकेर त्यो प्रणालीलाई पार गरेर त्यो प्रक्रिया पार गरेर ऊ प्रतिनिधि बन्न सक्ने अवस्था छ कि छैन। यो त हाम्रो समाजको आजको वस्तुस्थिति हेर्ने हो भने, आजको यथार्थ हेर्ने हो भने त आम मान्छे अथवा भनौँ उत्पीडित वर्ग अथवा अल्पसङ्ख्यकले पुँजीको सहायता बिना त्यो गर्न सक्दैन। दोस्रो कुरा, जस्तो समानुपातिक प्रणालीबाट चाहिँ त्यो अल्पसङ्ख्यकलाई चाहिँ प्रतिनिधित्व गर्ने कुरा छ, त्यसको प्रयोग कसरी भएको छ? त्यसको प्रयोग गलत भएको होइन कि, त्यसको प्रावधान गलत भएको कारणले गर्दा त्यो प्रयोग गलत हुन पुगेको हो। जस्तो प्रयोग कसरी हुन्छ? उदाहरणका लागि मधेसी कोटामा चाहिँ विनोद चौधरी सांसद बन्छन्, त्यसमा पनि पुँजीलाई केन्द्रित गरिन्छ क्या। यसमा अलिकति वैज्ञानिक ढङ्गले यी प्रावधानहरूलाई चाहिँ स्पष्ट बनाउन यदि यो संविधानले सक्थ्यो भने त्यो प्रतिनिधित्वको सहजतालाई चाहिँ यसले सुनिश्चित गर्न सक्थ्यो, जुन यसले गर्न सकेको छैन। चौथो कुरा, नेपालमा विद्यमान जुन अन्तर्विरोधहरू छन्, जात व्यवस्थाले निम्ताएका अन्तर्विरोध, मल्टिनेसनल कम्पनीको आगमनपछि आएका अन्तर्विरोधहरू, अनि शिक्षा, स्वास्थ्य लगायतका आधारभूत आवश्यकतामा निजीकरण भइसकेपछि सुरु भएका अन्तर्विरोधहरू, यी अन्तर्विरोधहरूलाई कसरी हल गर्न सकिन्छ र उत्पीडित वर्गको हितमा अथवा अल्पसङ्ख्यकको हितमा कसरी काम गर्न सकिन्छ भन्ने विषयमा चाहिँ यो संविधानले कुनै ठोस प्रावधान निर्माण गर्न सकेको छैन। यही आधारमा चाहिँ हामी के भन्न सक्छौँ भने यो संविधान वर्गीय संविधान हो। यो संविधानले देशको शासन प्रणाली परिवर्तन गरेको छ, जनताका धेरै अधिकारहरू सुनिश्चित पनि गरेको छ। तर सँगसँगै देशको एउटा महत्त्वपूर्ण समुदाय र अन्य सीमान्तकृत र अल्पसङ्ख्यक समुदायलाई असन्तुष्ट पारेर ल्याइएको संविधानलाई विश्वको एक उत्कृष्ट संविधान भन्न कतिको उचित होला? यस्ता अतिवादी सोचबाट हामी मुक्त हुन आवश्यक छ। संविधान संशोधन गर्न सकिने दस्तावेज भएकाले समयअनुसार आवश्यक प्रावधानहरू संशोधन गर्दै असन्तुष्ट पक्षहरूको अधिकार पुनः सुनिश्चित गर्दै संविधान संशोधन गर्न सकिन्छ। कानुन महत्त्वपूर्ण कुरा हो, सँगसँगै बनेको कानुन कार्यान्वयन गर्न सक्षम र इमानदार नेतृत्व पनि चाहिन्छ। अन्त्यमा सबैलाई फेरि पनि संविधान दिवसको शुभकामना दिँदै हामी आजको यस श्रृङ्खलाबाट छुटिन्छौँ। यहाँहरूले हाम्रो पडकास्ट युट्युब र साउन्ड क्लाउडमा सुन्न सक्नुहुन्छ र यदि केही सुझाव सल्लाहहरू छन् भने यहाँहरूले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र हामीलाई फेसबुक र इन्स्टाग्राममा फट्याङ्ग्रा नामक पेजमा फलो पनि गर्न सक्नुहुन्छ। बाई बाई।